ब्रो सिमरा डुमरवाना 12 मा चाहिँ रातिको लगभग 12 बजेदेखि पानी परेर बिहानको अहिले 10 बजिसक्यो। अहिलेसम्म पानी परै छ है। ननस्टप पानी परेको छ, रोकिएको छैन पुरै। यो हेर्नुस्, म तपाईहरुलाई देखाउँछु। मेरो घरमा पुरै पानी भइसक्यो। मेरो घर यहाँ हेर्नु, घरभित्र छु म। घरभित्र पुरै पानी, यहाँ बाहिरबाट पानी आइरहेको छ। यहाँ सानो भाइ बसिरहेको छ यहाँ घरमा। यहाँदेखिबाटै पुरै आँगन पुरै डुबिसकेको छ है। पुरै मेरो रुमभित्र पुरै पानी। यतातिर बारीहरू पनि सबै डुबिसकेको छ है। यता पनि बारी डुबेछ। यो हाम्रो गाउँको खोला। सिमरा डुमरवाना 12 यहाँ चाहिँ अहिले पुरै हिजो बेलुका राति 12 बजेदेखि पानी परेको। अहिलेसम्म पानी रोकिएको छैन है। मेरो गाउँ चाहिँ पुरै लगभग डुब्नै भनौँ न। नयाँ बस्ती हो मेरो गाउँ। नयाँ बस्ती पुरै डुबेको छ। सायद भन्नाले डुबि नै सकेको छ। पुरै खेतहरूभरि पुरै पानी परिसकेको छ। घरभित्र पुरै पानी पसिसकेको छ। सब तपाईँहरूले हेरि नै हाल्नु होला के भयो त्यो। यति भन्दै म पनि अब जान्छु। तपाईँहरू जहाँ पनि हुन्छ, जे गर्दै हुनुहुन्छ, सुरक्षित रहनु होला। जुन डाँडा पखाबाट हुनुहुन्छ, तपाईहरु जहाँ पनि हुन्छ, जे गर्दै हुनुहुन्छ, सुरक्षित रहनु होला। आफ्नो घरमा भन्दाले जहाँ पनि डाँडा पाखाबाट मलाई हेर्दै हुनुहुन्छ, उहाँहरूले विशेष सतर्कता अपनाउनु पर्ने हो है। त्यहाँ पहिरो जाने गोली हुन्छ, तपाईहरुलाई थाहा नै छ होला। यति भन्दै म पनि अहिले जान चाहन्छु। जो
जे जहाँ